नमस्कार, म क्रिकेट फार्म युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्छु। म पवन प्याकुरेल र आज हामी यस भिडियोमा उपकप्तान ज्ञानेन्द्र मल्लको प्रतिबन्धको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। यसै महिना सम्पन्न धनगढी प्रिमियर लिग डिपिएलका दौरान ज्ञानेन्द्रले कप्तानी गरेको काठमाडौँ गोल्डेन्सले दोस्रो क्वालिफायर खेलमा उपस्थिति नजनाएपछि प्राविधिक समितिले उनलाई कारवाही स्वरूप चार खेल्ने नमन गरेको प्राविधिक समितिका प्रमुख बुद्धिबहादुर प्रधानले जानकारी दिए। आइसिसीको नियम अनुसार कुनै पनि टोलीले खेलमा सहभागी हुन नकारेको खण्डमा विपक्षी टोलीलाई विजयी घोषणा गरिने र प्राविधिक समितिले कारवाही गर्ने प्रावधान रहेको छ। त्यसै अनुसार मल्ललाई कारवाही गरिएको अम्पायर प्रधानले बताए। नेपाली राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान ज्ञानेन्द्र मल्लले यसै कारवाहीका स्वरूप 8 राष्ट्रिय खेलकुद अन्तर्गतको क्रिकेटको प्रदेश स्तरीय छनौट चरणका चार खेल गुमाउने भएका छन्। यदि उनको टिमले सेमी फाइनल यात्रा तय गरेमा भने उनले फाइनल अथवा तेस्रो स्थानको खेल भने खेल्न पाउनेछन्। ज्ञानेन्द्रलाई काठमाडौँ गोल्डेन्सको कप्तानको हिसाबले चार खेलमा प्रतिबन्ध गर्ने निर्णय गरेका हुन्। टोलीको जिम्मेवारी कप्तानले सम्हालेका कारण नियम अनुसार नै उनलाई कारवाही गरिएको हो। यससँगै उनले घरेलु T20 चार खेल खेल्न पाउने छैनन्। प्रशिक्षक र व्यवस्थापनको हकमा हामी भविष्यमा कारवाही गर्नेछौँ, अम्पायर प्रधानले भनेका छन्। टिपिएलको दोस्रो क्वालिफायरमा काठमाडौँ गोल्डेन्सले प्राविधिक समितिले आफ्ना भारतीय खेलाडीलाई बलिङ गर्न प्रतिबन्ध लगाएपछि खेल बहिष्कार गरेको थियो। उक्त निर्णयको विरोधमा टोलीले खेलमा उपस्थिति जनाएन। यससँगै प्राविधिक समितिले महेन्द्रनगर युनाइटेडलाई स्वविजयी घोषित गरेको थियो। ज्ञानेन्द्रले चार खेलको प्रतिबन्ध भोगिसके 8 राष्ट्रिय खेलकुद अन्तर्गत प्रदेश 3 स्तरीय छनौटका चार खेल गुमाउने भएका छन्। उनले शुक्रबार छनौट अन्तर्गत काठमाडौँबाट खेल्ने तयारी गरेका थिए। प्रतिबन्धसँगै उनले छनौटका केही खेल गुमाउने भएका छन्। प्रतिबन्ध भएको भए मैले 8 छनौट अन्तर्गतका केही खेल गुमाउनेछु। भोलि आफ्नो खेल भएकाले तयारीमा व्यस्त थिए। प्रतिबन्ध पुरा भएपछि मैदानमा उत्रिनेछु, ज्ञानेन्द्रले भने। काठमाडौँले प्रदेश 3 छनौटको पहिलो खेलमा शुक्रबार नुवाकोटको सामना गर्दैछ। समूह चरणमा काठमाडौँले शनिबार चितवन र आइतबार भक्तपुरको सामना गर्दैछ। काठमाडौँले सेमी फाइनल खेलहरू सोमबार र फाइनल तथा तेस्रो मङ्गलबार हुने तालिकामा रहेको छ। काठमाडौँले सेमी फाइनल यात्रा तय गरेको खण्डमा भने ज्ञानेन्द्रले फाइनल अथवा तेस्रो स्थानको खेलमा सहभागी जमाउनेछन्। कप्तानलाई कारवाही गरेसँगै डिपिएल 3 बिचैमा छाडेर भाग्ने काठमाडौँ गोल्डेन्सलाई पनि कारवाही हुनुपर्छ। होइन भने गलत नजिर बस्ने सम्भावना रहन्छ भन्ने माइक्रोट फार्मलाई लाग्छ। यसमा तपाईँहरूको राय के छ? आफ्नो राय जरुर कमेन्ट बक्समा लेख्नुहोस्। धन्यवाद।